हेलो साथीहरु नमस्कार हजुरलाई टेक कुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरु हामीले अल्दार एक्सचेन्जबाट कसरी घरमा पैसा पठाउन सक्छौं भन्ने बारेमा म हजुरलाई बताउन गइरहेको छु र यस बारेमा मैले यो भन्दा अघिल्लो भिडियोमा हजुरलाई बताएको थिएँ कि अल्दार एक्सचेन्जलाई डाउनलोड गरेर कसरी रेजिस्टर गर्ने के प्रोसेस छ भन्ने बारेमा कसरी भेरिफाई गर्ने हाम्रो आइडी भनेर आइडी कसरी बनाउने त्यो विषयमा बताएको थिएँ र त्यो बारेमा हजुरले पक्कै पनि जान्नु भएको छ होला। यदि त्यो भिडियो हेर्नु भएको छैन भने यो भन्दा अघिल्लो भिडियोलाई हेर्नु होला हाम्रो च्यानलमा गएर। र आज चाहिँ म यसलाई रेजिस्टर गरिसकेपछि कसरी हामीले योबाट घरमा पैसा पठाउन सक्छौं के प्रोसेस छ भन्ने बारेमा बताउन गइरहेको छु। साथीहरु आउनुहोस् भिडियोलाई सुरु गरौँ र भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरु हाम्रो के कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। साथै भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्नु होला। केही जानकारी नबुझेमा कमेन्टमा सोध्नु होला भन्न चाहन्छु। साथीहरु आउनुहोस् सुरु गरौँ र भिडियो सुरु गर्नको लागि तपाई आफ्नो मोबाइलमा जानुहोस् र अल्दार एक्सचेन्जलाई ओपन गर्नुहोस्। अल्दार एक्सचेन्जलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। युजर नेम एन्ड पासवर्ड हजुरलाई मैले जो बताइदिएको थिएँ हजुरको यदि भेरिफाई भइसक्नु भयो भने हजुरको मेसेजमा युजर नेम एन्ड पासवर्ड भनेर आएको होला। जस्तै यसलाई हान्नुहोस्। त्यसलाई हानिसकेपछि तपाईले फर्स्ट रेट चाहिँ त्यो तपाईलाई आएको पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। मैले गरिसकेको छु त्यही भएर म यसलाई जस्ट ओपन गर्छु युजर नेम एन्ड पासवर्ड हानेर। त्यसपछि जस्ट सबमिटमा क्लिक गरेर साथीहरु हजुरले पनि त्यसै गर्नु होला र हजुरले सबमिट गरिसकेपछि यसको इन्टरफेस यस्तो खुल्छ। साथीहरु देख्न सक्नुहुन्छ कतार अमाउन्ट देखाएको छ अनि एनपीआर देखाएको छ। यदि हजुरको कन्ट्रीहरु छ भने कुन कन्ट्रीको हुनुहुन्छ हजुरले त्यो चुज गर्न सक्नुहुन्छ। यसरी यस्तो मेरो नेपाल हो एनपीआर चुज गरी हजुरको करेन्सी चुज गर्न सक्नुहुन्छ यसरी। त्यसपछि तल देख्न सक्नुहुन्छ बेनिफिसियरी भनेको छ, ट्रान्सफर भनेको छ, सेटिङहरु छ, माइ अकाउन्ट छ, स्टोरी छ। तपाईले यसरी यस्तो आउँछ। त्यसपछि तपाईले पैसा पठाउनको लागि सबभन्दा पहिले यो बेनिफिसियरी भन्नेमा एड क्लिक गर्नुहोस् साथीहरु। यसमा क्लिक गरिसकेपछि हजुरले पहिला पनि युज गर्नु भएको छ भने हजुरको यहाँ डिटेल आउँछ। हजुरले कोकोलाई पठाउनु भएको कोकोलाई एड गर्नु भएको छ भनेर यदि हजुरले एड गर्नु भएन कसैलाई पठाउनु भएको छ भने चाहिँ यो मुनि प्लसको आइकनमा क्लिक गरेर यसरी प्लसको आइकनमा क्लिक गरेर आफ्नो डिटेल राख्नुपर्ने हुन्छ। डिटेल राख्नको लागि हजुरले पठाउने बैंक ट्रान्सफर हो कि क्याश पिकअप हो, अकाउन्टमा हाल्न चाहनुहुन्छ कि बैंक अकाउन्टमा हाल्न चाहनुहुन्छ त्यो चुज गर्नुहोस्। क्याश पिकअप हो भने आइएमई गर्न चाहनुहुन्छ भने क्याश पिकअप गर्नु। यदि बैंक खातामा हाल्न चाहनुहुन्छ भने चाहिँ बैंक ट्रान्सफर गर्नुहोस्। जस्तै म अहिले क्याश पिकअप गर्दैछु। ओके क्याश पिकअप भयो। त्यसपछि तपाईको यहाँ कन्ट्री चुज गर्नु भनेको छ कुन कन्ट्री हो पठाउने कन्ट्री चुज गर्नुहोस्। आफ्नो कन्ट्री चुज गर्नु साथीहरु। जस्तै म नेपाल राख्दैछु कन्ट्री। ओके मैले कन्ट्री चुज गरेर नेपाल राख्दैछु साथीहरु। ओके नेपाल राखिसकेपछि नेक्स्टमा क्लिक गर्नुस्। हजुरले जुन कन्ट्री राख्नुहुन्छ कन्ट्री चुज गरेर नेक्स्टमा क्लिक गर्नु साथीहरु। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ बेनिफिसियरीको नेम भनेको छ फर्स्ट नेम के हो नेम चुज गर्नुहोस्। कसलाई पठाउन चाहनुहुन्छ उस व्यक्तिको नाम चुज गर्नुहोस्। मिडल नेम छ भने मिडल नेम राख्नुहोस्, छैन भने चाहिँ लास्ट नेम राख्नुहोस्। त्यसपछि एड्रेस कुन ठाउँ हो हजुरले पठाउन चाहेको मान्छेको एड्रेस कुन हो एड्रेस राख्नुहोस्। त्यसपछि सिटी चुज गर्नुहोस् कुन सिटी हो। सिटी चुज गरिसकेपछि अहिले यहाँ एउटा देखाउँछ साथीहरु बेनिफिसियरी जिप या पिन कोड भनेको छ। तपाईले यो राख्नुपर्ने हुन्छ। हजुरको पठाउन चाहेको एड्रेसको बेनिफिसियरी जिप कोड या पिन कोड भनेको छ। यसको लागि तपाईले यो नम्बर थाहा पाउनको लागि तपाई जस्ट सिधा यसलाई ब्याक गर्नुस् गुगलमा जानुस्। यदि हजुरलाई थाहा छ भने राख्नुस्, यदि थाहा छैन भने गुगलमा गएर सर्च गर्नुस्। जस्तै म सर्च गर्दैछु मैले पठाउन चाहेको ठाउँको तुलसीपुर दाम जिप कोड यसरी सर्च गर्नुस्। हजुरको जुन ठाउँ पठाउन चाहनुभयो त्यो एड्रेसको र यहाँ देखाउँछ देख्न सक्नुहुन्छ। यसरी त्यो ठाउँको त्यो एड्रेसको जिप कोड देखाउँछ साथीहरु।
र 22412 यसरी जुन जिप कोड छ तपाईको त्यहाँको जुन देखाउँछ जस्तै यसलाई एड गर्नुस् र जिप कोडमा गएर 22412 यो जिप कोड भयो तपाईको जुन देखाउँछ त्यो यदि थाहा छैन भने गुगलमा सर्च गर्नुस् र यो चुज गर्नुस् त्यसपछि कन्ट्री चुज गर्नुस् साथीहरु कुन कन्ट्रीमा हो पठाउन चाहेको वहाँ बस्ने मान्छे कन्ट्री चुज गरेर ओके गर्नुस् त्यसपछि तपाईले पठाउन चाहेको व्यक्तिको मोबाइल नम्बर टाइप गर्नुस् पठाउन चाहेको व्यक्तिको मोबाइल नम्बर चुज गर्नुस् त्यसपछि कुन स्टेटमा पर्छ स्टेट छ भने स्टेट चुज गर्नुस् हजुरको कन्ट्री अनुसार देखाउन सक्छ जस्तै मेरो अहिले स्टेट नम्बर 5 हो मैले 5 चुज गरे अनि कुन नेसनलिटी हुनुहुन्छ तपाईले पठाउन चाहेको व्यक्ति नेसनलिटी चुज गर्नुस् नेपाली अनि तपाईले पठाउन चाहेको व्यक्तिको सँग तपाईको के रिलेसन हो फादर मदर सन डटर देखाएको छ रिलेसन चुज गर्नुस् मैले चुज गरे वाइफ हो त्यसपछि हजुरले सबै हेर्नु एकचोटी सबै ठीक छ भने सबमिटमा क्लिक गर्नुस् सबमिटमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ रेजिस्ट्रेसन सक्सेसफुल मेल हैज बीन सेन्ट टु यु रेजिस्टर इमेल आईडी भनेको छ ओके गर्नुस् त्यसपछि देख्न सक्नुहुन्छ साथीहरु पहिला एक्टिभ भएकोलाई पहिला एक्टिभ भइसकेकोलाई सेन्ड रिसिभ देखाउँछ तर माथि अहिले मैले चुज गरेकोलाई एक्टिभ गर्न भनेको छ एक्टिभमा क्लिक गर्नुस् एक्टिभमा क्लिक गरिसकेपछि तपाईलाई एउटा कोड आएको छ साथै देख्न सक्नुहुन्छ यो कोडलाई यहाँ टाइप गर्नुस् 8964 यो ओपीटी कोड आउँछ तपाईको ओपीटी कोडलाई क्लिक गरेर ओके गर्नुस् त्यसपछि देख्न सक्नुहुन्छ अब यो पनि रजिस्टर भइसकेको छ यसरी रजिस्टर भइसकेपछि सेन्डमा क्लिक गर्नुस् सेन्डमा क्लिक गरेर देख्न सक्नुहुन्छ सिटी एक्सप्रेसबाट जान देखाएको छ माथि डिटेल देखाएको छ पठाउन चाहेको व्यक्तिको मिनिमम अमाउन्ट 10,000 कतार रियल सम्म सेन्ड गर्न सक्नुहुन्छ त्यसपछि यहाँ जस्ट तपाईले पठाउन चाहेको रकम चुज गर्नुस् कति पठाउन चाहनुहुन्छ जस्ट फर म एक्जाम्पल हजुरहरुको लागि बताउनको लागि मैले यो गरिरहेको छु त्यसको लागि म एक्जाम्पलको लागि 30,000 चुज गरे 30,000 चुज गरिसकेपछि तपाईले एक्सचेन्ज रेटमा क्लिक गर्नुस् जस्ट तपाईले जति पठाउन चाहनुहुन्छ त्यति चुज गरेर एक्सचेन्ज रेटमा क्लिक गर्नुस् त्यसपछि आजको रेट तपाईको पठाउन चाहेको ठाउँ अनुसार कुन रेट चलिरहेको छ रेट देखाउँछ अनि तपाईको यहाँको लोकल करेन्सी कति हुन्छ त्यो देखाएको छ र सर्भिस चार्ज देखाएको छ र टोटल अमाउन्ट देखाएको छ त्यसपछि कुन पर्पजको लागि पठाउन लाग्नु भएको हो त्यो यहाँ टाइप गर्नुस् जस्ट मैले फ्यामिली मेन्टेनेन्स टाइप गरे त्यसपछि यसलाई ओके गर्नुस् साथीहरु यसलाई ओके गरेर सबमिट गर्नुस् सबमिट गर्नुस् यसरी प्रोसेसिङ हुँदैछ र यसरी सबमिट गरिसकेपछि तपाईको यहाँ देखाएको छ साथीहरु कार्ड नम्बर हाल्न देखाएको छ त्यसमा तपाईको जुन एटीएम हो जुन पे कार्ड हो तपाईको पे कार्डको कार्ड नम्बर हाल्नुस् त्यसपछि पे कार्डको तपाईको यसमा आफ्नो एक्सपायरी डेट पे कार्डमा देखाएको हुन्छ साथीहरु तपाईको त्यसमा त्यो एक्सपायरी डेट हाल्नुस् त्यसपछि कन्टिन्युमा क्लिक गर्नुस् कन्टिन्युमा क्लिक गरिसकेपछि हजुरलाई एउटा भेरिफिकेसनको लागि मेसेजमा एउटा कोड आउँछ ओटीपी कोड आउँछ हजुरले त्यो ओटीपी कोड चुज गर्नुस् त्यसपछि त्यो ओटीपी कोडलाई हालेर ओके गरिसकेपछि तपाईको जस्तो एटीएम को जुन एम पिन छ पिन नम्बर छ 4 वटा त्यो पिन नम्बर हाल्न भन्छ र त्यो पिन नम्बर हालिसकेपछि तपाईको ट्रान्ज्याक्सन सक्सेसफुल हुन्छ साथीहरु त्यसरी तपाईले पैसा पठाउन सक्नुहुन्छ अहिले मैले जस्ट हजुरलाई सम्झाउनको लागि गरेको त्यही भएर मैले यति नै गरे साथीहरु अहिले मैले पठाउन छैन मैले अलरेडी पठाइसकेको छु यसरी तपाई पैसा पठाउन सक्नुहुन्छ साथीहरु यसमा कन्टिन्युमा क्लिक गर्नुस् आफ्नो कार्ड नम्बर एक्सपायरी डेट हालेर त्यसपछि हजुरलाई एउटा मेसेजमा कोड आउने छ त्यो कोडलाई टाइप गर्नुस् त्यसपछि तपाईको एटीएम कार्डको नम्बर हाल्नुस् र कन्फर्ममा
क्लिक गरिदिनुस्। त्यसपछि सिम्पली तपाईले यसरी घरमा पैसा पठाउन सक्नुहुन्छ साथीहरु। त्यसपछि तपाईलाई मेसेजमा र एउटा रेफरेन्स नम्बर आउँछ जुन तपाईले फोन गरेर टिपाउनु पर्ने हुन्छ मेसेज गरेर पैसाको लागि, पैसा निकाल्नको लागि। यसरी तपाईले पैसा पठाउन सक्नुहुन्छ साथीहरु। यो त भयो क्याश पेमेन्ट कसरी पठाउने भनेर। होममा जाउँ। अब तपाईलाई म ब्याङ्कको ट्रान्सफरको लागि कसरी गर्न सक्नुहुन्छ भन्नेमा जान्छु। त्यसको लागि जस्ट बेनिफिसियरीमा जानुहोस्। त्यसपछि प्लसको आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि सिम्पली तपाईले यहाँ यदि क्याश पिकअप हो भने क्याश, हैन भने क्याश पिकअपको मैले पहिले बताइसकेँ र ब्याङ्क ट्रान्सफर अकाउन्टमा हाल्नको लागि ब्याङ्क ट्रान्सफरमा ओके गर्नुहोस्। त्यसपछि कुन कन्ट्री हो कन्ट्री चुज गर्नुहोस्। फर एक्जाम्पल म नेपाल चुज गरेँ। त्यसपछि ब्याङ्कको नाम चुज गर्नुहोस्। तपाईले कन्ट्री चुज गरिसकेपछि तपाईको कन्ट्रीमा भएको सम्पूर्ण ब्याङ्कहरूको डिटेल यहाँ आउँछ। त्यसमा तपाईको कुन ब्याङ्कमा छ अकाउन्ट, कुन ब्याङ्कको अकाउन्टमा हाल्न चाहेको त्यो चुज गर्नुहोस्। मैले एनआइसिआइसिआई ब्याङ्क चुज गरेँ। त्यसपछि ब्रान्च कुन ब्रान्च हो त्यो ब्रान्चको चुज गर्न भनेको छु साथीहरु। मेरो तुलसीपुर ब्रान्च हो, त्यही भएर म तुलसीपुर ब्रान्च चुज गर्दैछु। हजुरको जुन हो त्यही चुज गर्नु होला, तुलसीपुर। त्यसपछि एड्रेस हाल्नुहोस्। दान तुलसीपुर एड्रेस हालिसकेपछि अकाउन्ट नम्बर डायल गर्नुहोस्। अकाउन्ट नम्बर हाल्नु साथीहरु। यहाँ जुन ब्याङ्क अकाउन्टमा हाल्न चाहनु भएको छ जस्ट त्यो ब्याङ्क अकाउन्ट यहाँ हाल्नुहोस् र अकाउन्ट चुज गरेर कन्फर्म अकाउन्टमा फेरि पनि अकाउन्ट नम्बर हालेर नेक्स्ट गर्नुहोस्। त्यसपछि सेम अघिको जस्तै हजुरलाई एउटा इमेलमा कोड आउनेछ, ओटिपी कोड मेसेजमा, र त्यो गरिसकेपछि तपाईले अघि जस्तो यहाँ अहिले सेन्ड देखाएको छ यो ठाउँमा तपाईले एक्टिभ भनेर देखाउँछ, त्यो एक्टिभमा क्लिक गर्नुहोस् अनि तपाईको मेसेजमा आएको ओपिटी हाल्नुहोस्। त्यसपछि एक्टिभ भइसक्छ र तपाईले सेम तरिकाले पैसा पठाउन सक्नुहुन्छ साथीहरु। हस् त धन्यवाद साथीहरु। होला यो भिडियो पक्कै पनि मन पर्यो होला। यदि मन परेको छ भने लाइक गर्नु होला र साथै कमेन्टमा गएर कस्तो लाग्यो यो भिडियो हजुरले कमेन्टमा बताउनु होला र हाम्रो यस टेक कुरा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला ताकि आगामी दिनहरुमा यस्तै भिडियोहरु हजुर कहाँ आइपुगोस्।